सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्के एफएमबाट पनि के साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा नवराज पनेरको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। धनगढी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्यले गति लिन सकेन। 15 दिनमा झन्डै 30% मात्रै भौतिक प्रगति। द्रुत मार्ग भएर निर्माण सामग्री ओसन्न समेत नपाएको गुनासो। जनप्रतिनिधि निर्वाचित भएको तेस्रो आर्थिक वर्ष सुरु हुने लाग्दा पनि कैलालीका 10 स्थानीय तहले गुरु योजना बनाउन सकेनन्। बिना गुरु योजना विकासी योजना कार्यान्वयन हुँदा उपलब्धि शून्य जस्तै। कैलालीमा स्थानीय तहका जनप्रतिनिधि शक्तिको आडमा मापदण्ड विपरीत कर्मचारी भर्ना गर्दै करारमा कर्मचारी राख्न नपाउने प्रावधान मिचेर कार्यपालिका बैठकको निर्णयको आधारमा नियुक्त। 11 महिनादेखि तलब भत्ता नपाएको भन्दै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका 14 वटा अङ्गी क्याम्पसका शिक्षक कर्मचारी आन्दोलित। समायोजन हुने बेला गरिएका सम्झौता पनि पालना नगरिएको आरोप। र आगामी आर्थिक वर्षका लागि क्षणभरकै वर्षाले डुबान हुने समस्या निराकरणका योजना छनौट गर्न धनगढीवासीको माग। टोल टोलमा ढल्ने काजका योजनालाई पनि प्राथमिकतामा राख्न सुझाव। आहा, कस्तो चिटिक्क परेका झ्यालटोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्नु भएको रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि, अनि सामानहरू कहाँबाट ल्याउनु भयो? ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बिहारी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्। ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न? ल, नम्बर चाहिँ सबैले सुन्नु, 9868586524 र 9815360909। प्रोप्राइटर सुरेन्द्र खडा। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बिहारी चोक कैलाली मोडेल स्कुल नजिक। साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्। एक पटक सेवाको मौका अवश्य दिनुहोला। नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ। सगरमाथा जस्तै विशाल, अधिक र उच्च आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, ISO सर्टिफाइड र NS मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। दिनेश खबर अब विस्तारमा। वैशाख 22 गतेदेखि सुरु भएको धनगढी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्यले गति लिन सकेको छैन। 1 महिनाका लागि विमानस्थल बन्द गर्दै काम सुरु गरेको 15 दिन भइसक्दा समेत स्तरवृद्धिको कार्यले गति लिन नसकेको हो। अहिले धावन मार्गमा झण्डै 30% मात्रै भौतिक प्रगति भएको छ। धावन मार्गमा पहिलेको इस्टिमेट भन्दा बढी काम गर्नुपर्ने देखिएको छ भने निर्माण सामग्री ल्याउँदा पनि घुमाउरो सड़क प्रयोग गर्नुपर्ने बाध्यताका कारण अपेक्षाकृत रूपमा काम अगाडि बढ्न नसकेको हो। अहिले पनि धनगढी खुटिया सड़क खण्ड भएर निर्माण सामग्री ओसार्न नपाएको निर्माण कम्पनीले गुनासो गरेको छ, जसले गर्दा जेठ 21 गते नै विमानस्थल सुचारू हुनेमा पनि आशंका गरिएको छ। सुनौ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। धनगढी विमानस्थल बन्द गरेर धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य सुरु गरेको 15 दिन पुगिसके पनि विस्तारको कार्यले भने गति लिन नसकेको हो। अहिले पनि जीर्ण भएको धावन मार्गमा खाडल खन्ने काम जारी राखिएको छ भने इस्टिमेट भन्दा बढी काम गर्नुपर्ने देखिएको छ। 2 फिट गहिरो मात्रै खाडल बनाउनु पर्ने योजना थियो भने अहिले धावन मार्गको 850 मिटर लम्बाईमा 4 फिट गहिरो खाडल खन्ने कार्य भइरहेको छ। धनगढी विमानस्थलका प्रमुख तेज बहादुर बुढथापा, 850 मिटर गहिराई 4 फिट, पहिलाको इस्टिमेटमा
ठिक थियो, अब बढेर गएर 2.5 फिट बढ्यो। सन्तोषजनक त्यति पनि छैन होइन, जुन रफ्तारमा हुनुपर्ने त्यति पनि भएको छैन, सन्तोषजनक पनि यस अपेक्षा के भएन कि। नेपाल नागरिक उड्डयन प्राधिकरणले जेठ 21 गतेसम्म मात्रै धनगढी विमानस्थल बन्द गर्न सूचना प्रकाशन गरेकाले त्यस अगाडि नै धापन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य सक्नुपर्ने हुन्छ। तर अहिलेसम्मको निर्माणको गति हेर्दा 21 गते नै निर्माण सकिनेमा आशंका बढेको छ। विभिन्न समस्याका बावजुद निर्माण कार्य भइरहेकाले अपेक्षाकृत रूपमा गति लिन नसकेको बताउँदै निर्माणको जिम्मा पाएको लुम्बिनी कोशी एन्ड नेउपाने खड्का कोइराला जीविका एकजना संचालक रत्न बहादुर खड्का त्रिभुवन विमानस्थल पछिको सबैभन्दा ठुलो धावन मार्ग रहेको धनगढी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य वैशाख 22 गतेदेखि शुरू भएको थियो। अहिलेसम्म धावन मार्ग बाहेक अन्य क्षेत्रमा स्तर वृद्धिको कार्य शुरू समेत गरिएको छैन। अहिले पूर्व पश्चिम राजमार्ग हुँदै अत्तरिया मोहना पुल 6 लेन सड़क भएर निर्माण सामग्री ल्याउनु पर्ने समस्या भइरहेको निर्माण कम्पनीले जनाएको छ। धनगढी खुटिया खण्डमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएकाले समस्या भइरहेको निर्माण कम्पनीको दावी छ। दैनिक सड़कमा पानी हाल्ने शर्तमा निर्माण सामग्री ल्याउन दिने सहमति भए पनि निर्माण कम्पनीले उक्त व्यवस्था गर्न नसक्ने जनाएको छ। फेरि निर्माण कम्पनीका संचालक रत्न बहादुर खड्का नेपाल नागरिक उड्डयन प्राधिकरणले भने एक महिना भन्दा लामो समयसम्म धनगढी विमानस्थल बन्द गर्न नसकिने भएकाले रात दिन भएर पनि 21 गते भित्रै धावन मार्गको काम सक्न निर्देशन दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक तथा धनगढीमा निर्माण आयोजनाका प्रमुख रत्न बहादुर श्रेष्ठ नेपाल नागरिक उड्डयन प्राधिकरणले केन्द्रबाटै ठेक्का सम्झौता गरेपछि धावन मार्ग मर्मत, धावन मार्ग फराकिलो बनाउने कार्य र पार्किङ क्षेत्र विस्तार गर्ने कार्य शुरू भएको थियो। धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाइ र 1800 मिटरको लम्बाइको कालोपत्र धावन मार्ग छ। अब धावन मार्गमा थप कालोपत्र गरिनेछ भने जीर्ण बनेको क्षेत्रमा मर्मत भइरहेको छ। दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना पनि राखिएको छ। यस्तै अहिले 3 वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप 1 जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तारको योजना पनि राखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी। अर्को प्रसंग, कैलालीका स्थानीय तहका जनप्रतिनिधिहरू शक्तिको आडमा कानून विपरीत आफू निकटका कर्मचारीमा भर्ना गर्ने क्रम रोकिएको छैन। जनप्रतिनिधिहरूले आफ्ना नाता गोता र निकटका व्यक्तिलाई कानून विपरीत विभिन्न पदमा नियुक्ति दिएर राज्यकोषको दोहन गरिरहेका छन्। स्थानीय तहमा करार सेवाका कर्मचारी भर्ना गर्न नपाउने प्रावधान भए पनि जनप्रतिनिधिहरूले भने त्यस विपरीत काम गर्दा समेत कानूनी कारवाहीको दायरामा भने कसैलाई ल्याइएको छैन। स्थानीय तहहरूले कार्यपालिका बैठकको निर्णयका आधारमा आफू खुसी कर्मचारी नियुक्त गरिरहेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। कैलालीको लम्किसुहा नगरपालिकामा मात्रै जनप्रतिनिधि आएपछि 17 जना भन्दा बढी करार सेवातर्फका कर्मचारी नियुक्त गरिएका छन्। नगरपालिकाले कार्यपालिका बैठकमा निर्णय गर्दै 1 वर्ष अघि ती कर्मचारीलाई करार सेवा अन्तर्गत नियुक्त गरेको हो। केही कर्मचारी विगतमा स्थानीय निकाय हुँदादेखि कार्यरत भए पनि अधिकांश जनप्रतिनिधि निकटका व्यक्तिहरूलाई भर्ना गरिएको छ। करारमा राखिनेमा प्रशासनिक र प्राविधिक गरी दुवैतर्फका रहेका छन्। लम्किसुहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण बहादुर खड्का। कार्यपालिकाले निर्णय गरेछ, यसमा कामै सहयोगी छन् धेरै त होइन, अरू चाहिँ कृषि शाखामा चाहिँ एउटा हुनुहुन्छ होइन कृषि प्राविधिक, खरिदार सरका हुनुहुन्छ, पशु सेवातिर एउटा सहयोगी हुनुहुन्छ होइन, कम्प्युटर अपरेटर हुनुहुन्छ 2 जना, अरू सवारी चालकहरू छन्, कारले सहयोगीहरू हुनुहुन्छ, त्यही हल्का सवारी चालक कारले सहयोगी भने खाएको, त्यसमा नयाँ फिलअप नहुँदासम्म अब काम गर्ने भन्ने 6 महिनाको करार हुन्छ। करार ऐनले दरबन्दी पदपूर्ति नभएसम्म कार्यालय सहयोगी र प्राविधिक कर्मचारी राख्न पाउने व्यवस्था गरे पनि स्थानीय तहमा भने प्रशासनिक कर्मचारीलाई समेत करारमा नियुक्त गरिएको छ। लम्किसुहा नगरपालिकाले जस्ता
जस्तै कैलालीका अन्य स्थानीय तहमा पनि कम्प्युटर अपरेटर, खरिदार, प्रशासन सहायक जस्ता पदमा पनि आफू निकटका व्यक्तिलाई नियुक्त गरी सेवा सुविधा दिइरहेको पाइएको छ। कैलालीको गौरीगङ्गा नगरपालिकाका सूचना अधिकारी दाताराम जोशी: अहिले त राखेको छैन, पहिलादेखि नै अब काम गरिरहेका साथीहरू छन्, साबिक स्थानीय निकायदेखि, अनि अब त्यसपछि हाम्रो एक वर्ष अगाडि जनप्रतिनिधि आएपछि पनि अब जस्तै के अरे केही हाम्रो प्राविधिकको भयो होइन अवस्था चाहिँ प्राविधिक नभएर अनि त्यसपछि ड्राइभरहरू धनगढी उपमहानगरपालिकामा पनि करारमा कर्मचारी थप गरिएपछि अधिकांश कर्मचारीहरू फुर्सदिला बनेका छन्। उपमहानगरपालिकाले अमिनमा मात्रै धेरैलाई नियुक्ति दिए पनि अहिले कतिपय कर्मचारीले त काम समेत पाएका छैनन्। कतिपय स्थानीय तहहरूले त कार्यविधि निर्माण गरेरै कर्मचारी भर्ना गरिरहेको आरोप पनि लागेको छ। स्थानीय तहहरूले प्रदेश लोक सेवा बमोजिम कर्मचारी भर्ना गर्न सक्ने व्यवस्था प्रदेश सरकारले निर्माण गरेको ऐनमा समेत उल्लेख गरिएको छ। प्रदेश लोक सेवा गठनमा भइरहेको ढिलाइका कारण नै प्रदेश सरकारले समेत कर्मचारी भर्ना गर्न नसक्दा समस्या खेपिरहेको छ। तर स्थानीय तहले आफू खुसी कर्मचारी भर्ना गर्नु कानून विपरीत हुने बताउँदै सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून उपसचिव वीरेन्द्र केसी: प्रदेश लोक सेवा आयोगबाट सिफारिस गरेर गएको कर्मचारी मात्र राख्न पाइन्छ भनेर लेखा छ, ऐनमै लेखा छ त्यो ऐनमा। गाउँपालिका नगरपालिका तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी जुन ऐन चाहिँ प्रदेशले बनाएको हो त्यो ऐनमा नै प्रष्ट रूपमा लिएर हालिदिएको छ, किनभने भोलि यस्तै हुन्छ भनेर प्रदेश लोक सेवाबाट सिफारिस गरेको कर्मचारी मात्र त्यस्तो काम गर्छ, त्यो बाहेक अन्य कर्मचारी चाहिँ गर्दैन। हुन त स्थानीय तहका जनप्रतिनिधिहरूले कानूनमै व्यवस्था नभएको स्वकीय सचिव र प्रेस सल्लाहकारमा पनि निकटका व्यक्तिलाई भर्ना गर्दै सुविधा लिइरहेका छन्। उक्त कुरा सञ्चार माध्यममा सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको बताउँदै आएको छ। त्यसै गरी स्थानीय तहमा भइरहेका अन्य कर्मचारी भर्नाका विषयमा समेत नियमनकारी निकाय गम्भीर बन्नुपर्ने सुझाव जानकारहरूको रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। दिनेश खबरमा भेकेसन ब्रेकको पालो। साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्ध साझा सुदूरपश्चिम यात्रा यही जेठ 1 गतेदेखि। साथमा राष्ट्रिय संयोजक रविन्द्र मिश्र, डाक्टर सूर्य राजाचार्य लगायत केन्द्रीय सदस्य तथा प्रदेश संयोजक। सहभागिताका लागि सम्पूर्ण विकास प्रेमी आम जनसमुदायमा हार्दिक आमन्त्रण गर्दछौ। साझा विवेकशील पार्टी सुदूरपश्चिम प्रदेश कमिटी। कार्यक्रमहरू जेठ 7 गते मंगलबार बिहान 8 बजेदेखि 10 बजेसम्म पूर्णसभा गोकुलेश्वर, दिउँसो 3 बजेदेखि 6 बजेसम्म पूर्णसभा खलङ्गा दार्चुला, जेठ 9 गते बिहिबार बिहान 10 बजेदेखि 12 बजेसम्म पूर्णसभा चैनपुर बजार, दिउँसो 2 बजे पूर्णसभा झोता, जेठ 10 गते शुक्रबार बिहान 9 बजेदेखि 11 बजेसम्म पूर्णसभा दिपायल, दिउँसो 12 बजेदेखि 2 बजेसम्म पूर्णसभा सिलगढी, साँझ 5 बजेदेखि 7 बजेसम्म पूर्णसभा साथे, जेठ 11 गते शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म पूर्णसभा मार्तडी, दिउँसो 5 बजेदेखि 7 बजेसम्म पूर्णसभा मंगलसेन, र जेठ 12 गते आइतबार बिहान 9 बजेदेखि 11 बजेसम्म पूर्णसभा कमल बजार, दिउँसो 3 बजेदेखि 5 बजेसम्म पूर्णसभा विनायक। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। चम्किलो धुलाई मनै हरने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा, जित्ति तक मिठ मजाले रहन्छ नयाँ र ताजा पन। One.
मा डिटर्जेन्ट पाउडर लेमन र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो वास्नाको लागि दिनेश सोप एन्ड हाउस होल्ड इन्डस्ट्रिज प्राइभेट लिमिटेड, कैलाली नेपाल। ब्रेकफास्ट समाचारमा स्वागत छ। अब बाँकी खबर। स्थापना भइदिएकै आन्दोलनले धराशयी बन्दै गएको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका आङ्गी क्याम्पसका शिक्षक तथा कर्मचारी पनि आन्दोलित भएका छन्। विश्वविद्यालयमा आयोजना भएको एघार महिनासम्म पनि तलब भत्ता नपाएको भन्दै 14 क्याम्पसमा नियुक्त भएका शिक्षक र कर्मचारी आन्दोलित भएका हुन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका प्राध्यापक संघको नेतृत्वमा आन्दोलन भएको 14 आङ्गी क्याम्पसका शिक्षक कर्मचारीले नियुक्ति अनुसारको तलब भत्ता पाउनुपर्ने, कैलाली बहुमुखी क्याम्पसलाई पनि विश्वविद्यालयमा समायोजन गरिनुपर्ने लगायतका सात हुँदै माग राखेर शिक्षक कर्मचारी आन्दोलित भएको संघका महासचिव भक्तराज भट्टले बताउनुभयो। आन्दोलन अन्तर्गत हिजो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय क्याम्पस महेन्द्रनगर, उपकुलपति र रजिस्ट्रार र दार्चुलाको गोकुलेश्वर बहुमुखी क्याम्पसमा तालाबन्दी गरी पठन पाठन ठप्प पारिएको छ। गोकुलेश्वर बहुमुखी क्याम्पसका उपप्राध्यापक धनसिंह विष्टले माघपुरा नभएसम्म आन्दोलन जारी राखिने बताउनुभयो। शिक्षक र कर्मचारीले समायोजन छुट हुनु छुटेका तर कार्यरत कर्मचारीले पनि एमओयू हुँदासम्मको नियुक्तिलाई आधार मानेर समायोजन गर्न माग गरेका छन् भने शिक्षक तथा कर्मचारीलाई उपदान र पेन्सनको व्यवस्था, त्रिभुवन विश्वविद्यालयको आङ्गी क्याम्पसको रूपमा सञ्चालित सिद्धनाथ विज्ञान क्याम्पसलाई पनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा समायोजन गर्न माग समेत गरेका छन्। यता सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका निमित्त रजिस्ट्रार गोविन्द विष्टले शिक्षक र कर्मचारीको तलब निकासाको तयारी भइसकेको दावी गर्नुभएको छ। उहाँले समायोजन सम्बन्धी अध्ययनका लागि विश्वविद्यालयको 7 साधारण सभा गठित समितिले पेश गरेको प्रतिवेदनका आधारमा आफूहरूले कार्य सम्पादन गर्न नमिल्ने हुँदा फेरि बस्ने सभाले नै अहिलेका जटिलता फुकाउने हुँदा तत्कालले आधारभूत स्तरको तलब सुविधा प्रदान गरिने बताउनुभयो। विकास निर्माणका र अन्य सेवा प्रभावका लागि नजिकको सरकार मानिएका कैलाली जिल्लाका स्थानीय तहले गुरुयोजना बिना नै काम गर्दै आएका छन्। 13 स्थानीय तह भएको जिल्लामा 10 स्थानीय तहले गुरुयोजना बिना विकास निर्माणका योजना कार्यान्वयन गर्दै आएका हुन्। स्थानीय तहमा जनप्रतिनिधि आएको तेस्रो आर्थिक वर्ष सुरु हुनै लाग्दा समेत गुरुयोजना निर्माण नभएपछि कार्यान्वयन भएका विकास योजनाले पनि अपेक्षाकृत रूपमा उपलब्धि दिन सकेका छैनन्। सुनौं सहकर्मी कमल साउतको रिपोर्ट। कैलालीका स्थानीय तहमा जनप्रति आएपछि तेस्रो बजेट ल्याउने तयारी भइरहेको छ, तर बजेटमा समेटिने योजना कार्यान्वयनका लागि भने गुरु योजना समेत बन्न नसकेका हुन्। निर्वाचित भएपछि विकास निर्माणलाई प्रमुख मुद्दा बनाएको बताउँदै आएका जनप्रतिनिधिहरूले गुरु योजना निर्माण गर्न ध्यान दिएका छैनन्। उनीहरूको काम गर्ने तरिकाले दूरगामी विकास योजना ल्याउने विषयमा ध्यान नगएको आरोप लाग्ने गरेको छ। केही स्थानीय तहका जनप्रतिनिधिले त नगरको प्रोफाइललाई नै गुरु योजना मान्ने गरेका छन्। गौरी गङ्गा नगर पालिकाका मेयर भीमबहादुर देउवा र लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाई बनाइसकेका छु योजनाहरू सबै, अब त्यो खालि ऊ गर्न मात्रै हो, कार्यान्वयन गर्न डिपिआर बन्दैछ। प्रायः गुरु योजना पनि बनिसक्यो, एक योजना पनि बनिसक्यो, अनि नगर गौरवका योजनाहरू पनि तयार भइसकेका छन्। अब नगरको गौरव भनेर अहिले हामी चाहिँ अब यहाँको रिङ रोडहरू राख्ने, त्यसपछि गएर उड्डयन पार्कहरू राख्ने, होइन, यहाँको चाहिँ यो मनेल मन्दिरलाई पर्यटकीय क्षेत्रको हिसाबले अगाडि बढाउने, कृषिलाई अगाडि बढाउने भन्ने धनगढी महानगरपालिका, टिकापुर र घोडाघोडी नगरपालिका बाहेक अन्य कुनै पनि स्थानीय तहले गुरु योजना निर्माणको प्रक्रिया समेत सुरु गरेका छैनन्। धनगढी उपमहानगरपालिकाका 3 गुरु योजना निर्माणको चरणमा छन् भने धनगढी जाखोरतालको गुरु योजना निर्माणको काम पूर्ण भएको उपमहानगरपालिकाले दावी गरेको छ। धनगढी उपमहानगरपालिकाले भेडाबाबा धार्मिक तथा पर्यटकीय क्षेत्र, मोहना घाट विकास आयोजना, फुलबारी चिल्ड्रेन पार्क र नेतुवा तालको गुरु योजना भएको जनाएको छ। बाँकी गुरु योजना पनि निर्माण
निर्माणको चरणमा रहेको बताउँदै उपमहानगरपालिकाका इन्जिनियर कमल राज ओझा। भेडा बाबाको बनिसकेको छ, जाखोतालको बनियो, त्यो घर हाम्रो नगरपालिका वडा कार्यालय हाइड्रोजारको बनिया छ, त्यो पौलाको बनिया छन्, सबै अलमोस्ट रेडी भइसकेका छन् भने चिकुरी धामको बन्दैछ। होइन होइन, तिमी पनि कार्यान्वयन हुन्छ, नयाँ पनि भन्छन्। धनगढी उपमहानगरपालिका बाहेक टिकापुर र घोडाघोडी नगरपालिकाले गुरु योजना निर्माणको कार्य गर्दैछन्। टिकापुर नगरपालिकामा 7 बढी गुरु योजनाहरू निर्माणको चरणमा रहेका टिकापुर नगरपालिकाले बताएको छ। टिकापुर पार्क र बाहिर चक्रपथ निर्माणको गुरु योजना निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिएको छ। घोडाघोडी नगरपालिकाले ताल संरक्षणका लागि निर्माण गर्ने भनिएको गुरु योजनाका बारेमा भने नगरपालिकाका प्रवक्तालाई पनि जानकारी छैन। मेयर ममता प्रसाद चौधरीका दाई तथा घोडाघोडी ताल पर्यटन बोर्डका अध्यक्षले गुरु योजनाको फाइल नै आफैसँग राख्नु भएको छ। घोडाघोडी नगरपालिकाका प्रवक्ता मनराज शाही: नगरको त केही लगिहाल्यो होइन, घोडाघोडी तालको म भन्दा पनि म अस्ति दार्जिलिङ काठमाडौँ गएर बसेँ, त्यो बिहार सहर जस्तो थाहा होला, त्यहाँको उपाध्यक्ष हो के अरे बिहार सहर, त्यो हाम्रो मेयरको दाइ अरूको केही छैन, त्यो उसको के अरे घोडाघोडी नगरको प्रोफाइल बनाउने र त्यो उसको घोडाघोडी तालको प्रोफाइल बनाउने भनेर। गत आर्थिक वर्षमा एक पनि गुरु योजनाहरू नबनाएका स्थानीय तहहरू योजना छनौटको प्रक्रियामा छन्, तर गुरु योजनाका बारेमा कसैले पनि छलफल समेत गरेका छैनन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद बैठकले पर्यटन प्रवर्धनका नाममा एउटा संस्थालाई सोझै 10 लाख दिने निर्णय गरेको पाइएको छ। प्राकृतिक प्रकोप जस्ता विपदका बेला समेत राहत प्रदान गर्न समेत छुट्टै कोष खडा गरी खर्च गर्नुपर्ने प्रावधान रहे पनि सुदूरपश्चिमको मन्त्री परिषद बैठकले भने पर्यटन प्रवर्धनका नाममा सोझै संस्थालाई बजेट वितरण गरेको हो। वैशाख 30 गते बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले रारा फिल्म्स प्रालीलाई 10 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। बैठकको निर्णय नम्बर 5 साइपाल हिमाल आरोहणको कार्य अगाडि बढाइए विभिन्न तस्विर र वृत्तचित्र तयार गरी प्रदेश सरकारलाई बुझाउने रारा फिल्म्स प्रालीलाई पर्यटन प्रवर्धनको कार्य गरे बापत आर्थिक सहायता स्वरूप उक्त रकम निकासा दिने कुरा उल्लेख गरिएको छ। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले गरेको प्रस्तावमा आर्थिक मामिला तथा योजना मन्त्रालयले उक्त रकम निकासा दिने निर्णय गरिएको हो। तर कुनै पनि संघ संस्थालाई मन्त्री परिषद बैठकले निर्णय गरी सोझै रकम निकासा दिनु कानून सम्मत नहुने जानकारहरूको धारणा छ। स्थानीय सुशासन विज्ञ तथा पूर्व सांसद कृष्ण प्रसाद सापकोटाले मन्त्री परिषद बैठकबाट निर्णय गरी बजेट निकासा दिनु कानून विपरीत भएको तर्क गर्नुभयो। उहाँले बजेटमा भएको व्यवस्था कार्यान्वयन गर्न सरकारको पहिलो दायित्व भएको पनि बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। नेपाल टेलिकमको अत्यन्त जरुरी सूचना: नववर्ष 2076 सालको उपलक्ष्यमा कम्पनीको ल्यान्डलाइन टेलिफोनका ग्राहकहरूले 2074 असारसम्मको बक्युता रकम यही मिति 2076 वैशाख मसन्तसम्म रहेकोमा ग्राहक वर्गको मागलाई मध्यनजर गर्दै सो अवधि 2076 ज्येष्ठ मसन्तसम्म थप गरिएकोले उक्त बक्युतामा लाग्ने सम्पूर्ण जरिवाना छुट गरिनुका साथै कम्पनीले बक्युता रकमको 10% विभिन्न प्याकेज सुविधा समेत उपलब्ध गराउने भएकोले मौकाको फाइदा लिन हुन सम्पूर्ण ग्राहक वर्ग यही सूचनाद्वारा जानकारी गराइन्छ। साथै 2076 ज्येष्ठ मसान्तसम्म पनि वक्युता नबुझाइमा ग्राहकको 3 पुस्ते विवरण सहित राष्ट्रिय स्तरको पत्र पत्रिकामा प्रकाशित गरी कालो सूचीमा समेत राखिने भएकोले कानूनी प्रक्रियाबाट मुक्त हुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। कार्यालय प्रमुख सुरत बहादुर मल्ल, फोन नम्बर 0915258000 र 5200012। नेपाल टेलिकम दूरसञ्चार कार्यालय, धनगढी। ब्रेकफास्ट समाचारमा स्वागत छ। अब बाँकी खबर: आगामी आर्थिक वर्ष 2076-77 लागि योजना छनौटको प्रक्रिया शुरू भएका बेला धनगढीवासीले छनफलकै वर्षाले डुबान हुने समस्या निराकरणका योजना छनौट गर्न माग गरेका छन्। प्रत्येक वर्ष हुने डुबानको समस्याले जनधनको क्षति हुने भएकाले धनगढीलाई डुबानको समस्याबाट छुटकारा दिने योजना ल्याउन माग गरिएको हो। उपमहानगरपालिकामा रहेका टोलटोलमा ढल निकासको योजनालाई पनि प्राथमिकता दिन सुझाव दिइएको छ। सुनौ यसै विषयमा तयार पारिएको सहकर्मी रोशन भट्टले तयार पारेको टोलटोलमा दिनेश एफएम। आगामी आर्थिक वर्ष 2076-77 लागि योजना छनौटको प्रक्रिया शुरू भएका बेला ढल निकास र डुबानको समस्या निराकरण गर्ने योजनालाई प्राथमिकतामा राख्न धनगढीवासीले सुझाव दिएका हुन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरको रानाटोल डुबान प्रभावित क्षेत्र भएकाले आगामी आर्थिक वर्षका लागि योजना छनौट गर्दा उनीहरूले डुबानको समस्या निराकरण गर्ने योजनालाई नै प्राथमिकतामा राखेका छन्। रानाटोलका स्थानीयवासी बलराम राणा: समस्या भनेको ढल निकास हो, ढल निकास भइदिएपछि डुबान क्षेत्र हो, त्यो समस्या नदेखिने
हुन सक्दै होला। खेतीबालीको समयमा पनि खेती गर्ने केन्द्र किसान खेती लगाउँछन्, तर खेती काटा नपाएपछि दुकान भएपछि खेती गर्ने पाउँदैन। जल निकास हुनु पर्यो, समय निकायमा हाम्रो आवाज ठाउँमा पुगिदिनु पर्यो, हाम्रो आवाज उनले सुनिदिनु पर्यो, सुनेर हाम्रो मार्गलाई बुझिदिनु पर्यो। आवाजी धेरै भयो हुनाले निकास समस्या अटोमेटिक भयो। मोहना नदीको किनार नजिक रहेको राणाटोलमा करिब 70 परिवारको बसोबास छ। पछिल्लो समयमा नयाँ निर्माण गरिएका तथा मर्मत गरिएका सडकको नाली निर्माण नहुँदा सो क्षेत्रमा डुबानको खतरा झन बढेको हो। राणाटोलमा यस अघिको बर्सातको समयमा डुबान हुँदा स्थानीयले क्षति बेहोर्नु परेको थियो। त्यसैले आगामी आर्थिक वर्षको लागि योजना छनौटको प्रक्रिया चलिरहेका बेला स्थानीय सरकारलाई डुबानको समस्या निराकरण हुने योजना छनौट गर्न माग गरिएको हो। सोही टोलका स्थानीय लजावती राणा: अब हाम्रो यहाँबाट धेरै कुराहरू त छनौट भइसकेका छन्, जस्तै हाम्रो यहाँ ढल निकास छैन, ढल निकासको लागि जसरी भए पनि यहाँ पनि ढल निकास हुनै पर्यो। पानी पर्दाखेरि यहाँ धेरै डुबान हुन्छ, किनकि यहाँ पानी जम्मा हुन्छ, उता गोडडारीदेखि आउँछ यहाँ पानी, ढल निकास छैन, यहाँ जम्मा हुन्छ पानी। डुबान प्रभावित क्षेत्रको रूपमा रहेको राणाटोलको समस्या समाधान गरिदिन भनी पटक पटक सरकारवाला निकायलाई आग्रह गर्दा पनि वास्ता नगरेको आरोप स्थानीयको छ। लिखित र मौखिक रूपमा जानकारी गराएको भए पनि कुनै निकायले पनि सो समस्या समाधानमा सक्रियताका साथ लागेको देखिन्न। बस्ती स्तरका योजना छनौटमा पनि स्थानीयले सोही योजनाहरू राख्न माग गर्ने तयारी गरेका छन्। स्थानीय मिलन राणा: खास भन्दाखेरि कस्तो हुन्छ कि हाम्रो अब जनताको लागि डुबान छैन पानी, त्यसको लागि एउटा नाला, त्यसमा ठाउँ ठाउँमा पोल सोलको लागि बजेट छुट्याएर यहाँ गरेर हाम्रो सरकारले राणा पिछडिएका छन्, अनि त्यसमा पानीको पनि भराब पारिरहन्छ, डुबान हुन्छन् धेरै जसो मान्छेले त्यतातिर। फर्स्टमा हाम्रो नालाको व्यवस्था गरिदिनु पर्यो, फर्स्टमा एक नम्बरमा नालाको व्यवस्था गरेपछि हाम्रो यतातिर कहाँबाट कसरी ढल निकास हुने भनेर त्यसको लागि राम्रोसँग व्यवस्था गरेर यता भन्सारतिरबाट पानी कस्तो के हुन्छ भनेर बाटो हेरेर जनतालाई असर नपरोस् भनेर त्यो नाला बनाएर ढल निकास गरेर व्यवस्था गरिदिनु पर्यो। अहिले विभिन्न चरणमा योजना छनौट प्रक्रिया सबै स्थानीय तहले सुरु गरेका छन्। स्थानीय तहलाई गत विगतका वर्षमा राजनीतिक पहुँचको आधारमा योजना छनौट गरेको आरोप लाग्ने गरेको छ। त्यसैले प्राथमिकताको पहिचान गरी योजना छनौट गर्दा बढी भन्दा बढी स्थानीय लाभान्वित हुने विश्वास गरिएको छ भने बस्ती स्तरका योजना छनौट गर्दा स्थानीयले पनि सक्रियताका साथ सहभागिता जनाउन आवश्यक छ। एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। बाँकी खबर: टिकापुरबाट शुरू भएको साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्धको महाभियान अन्तर्गत हिजो बैतडीमा कार्यक्रम भएका छन्। बैतडीको पाटन र जिल्ला सदरमुकाम गोठलापानीमा हिजो भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत कोणसभाको आयोजना गरिएको पार्टीले जनाएको छ। कोणसभा कार्यक्रममा पार्टीका संयोजक रविन्द्र मिश्र, पार्टी प्रवक्ता सूर्यराज आचार्य, संगठन विभाग प्रमुख मुमाराम खनाल, सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हुमाल, उपसंयोजक दिनेश राज भण्डारी लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको छ। पार्टीको महाअभियान कैलाली कञ्चनपुर फेरि कैलाली डडेलधुरा हुँदै बैतडी पुगेको हो। अभियान अन्तर्गत सुदूरपश्चिमका 9 जिल्लामा 36 स्थानमा कोणसभाको आयोजना गरिने कार्यक्रम रहेको छ। जेठ 7 गते गोकुले, दार्चुलाको खलङ्गा, 9 गते बझाङ, सदरमुकाम चैनपुर, 10 गते डुटीको दिपाइल, सिलगढी र साँपे, 11 गते बाजराको मार्तडी, अछाम सदरमुकाम मंगलसेन तथा 12 गते अछामको कमल बजार र विनायकमा कोणसभा गरिने साझा विवेकशील पार्टीले जनाएको छ। नेपाली चलचित्र जात्रे जात्राको च्यारिटी सोबाट संकलन भएको रकमबाट सामान खरिद गर्दै दारीग्याङ धनगढीले दृष्टि फाउन्डेशनलाई हस्तान्तरण गरेको छ। सामाजिक कार्यमा लागेका धनगढीका युवाहरूको समूह दारीग्याङले प्रदीप भट्टराईले निर्देशन गरेको जात्रै जात्रा चलचित्रको च्यारिटी सो गरेको थियो। सोबाट संकलन भएको 34,000 बराबरको सामान फाउन्डेसनलाई हस्तान्तरण गरिएको हो। दारीग्याङ धनगढीका संयोजक दिनेश बोहराले चलचित्रको च्यारिटी सो जेठ 3 गते जोशी टाकेजमा भएको बताउनुभयो। उहाँले 74,000 रकम च्यारिटी सोबाट संकलन भएकोमा 7,000 दारीग्याङको खातामा जम्मा गरिएको, बाँकी खर्च भएको र 34,000 बराबरको दराज, प्रिन्टर, बुफल लगायतका सामान हस्तान्तरण गरिएको बताउनुभयो। च्यारिटी सोको टिकट 100, 150 र 200 निर्धारण गरिएको थियो। र एउटा खेल खबर: धनगढीमा जारी नेपाल आइस मीडिया कप फुटबल प्रतियोगिताको तेस्रो दिनसम्म भएका खेलमा सेमी फाइनलमा पुग्ने 3 टिमको टुङ्गो लागेको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलाली जिल्ला समन्वय शाखाको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत चौथो दिनको खेलले अन्तिम चारमा पुग्ने एक टोलीको टुङ्गो लाग्नेछ। समूह एबाट 3 खेलमा 3 जित निकाल्दै एसटिएस टेलिभिजन अन्तिम चारमा पुगेको छ। सोमबार भएको पहिलो खेलमा अनुमोदनलाई 11-0 हराउँदै एसटिएस समूह एबाट अन्तिम चारमा पुगेको हो। एसटिएसका लागि योगेन्द्र नायकले 5, सागर शाह चार तथा दिनेश विष्ट र समीर मगलले एक एक गोल गरे। एसटिएस लिगको अन्तिम खेलमा मंगलबार डेलीपार्टी.कमसँग खेल्नेछ।
हिजो भएको दोस्रो खेलमा भने सुदूर सन्देशले सान्त्वना जित हात पारेको छ। सुदूर सन्देशले दिनेश एफएमलाई 5-0 हराएको हो। सुदूर सन्देशका लागि राजकुमार चौधरीले 3 र बालकृष्ण शर्माले 2 गोल गरे। तेस्रो खेलमा भने लगातार दोस्रो जित हात पार्दै पश्चिम टुटीले सेमी फाइनलसम्म पुग्ने सम्भावनालाई बलियो बनाएको छ। पश्चिम टुटीले डेली पार्टी .comलाई 11-3 पराजित गरेको हो। पश्चिम टुटीका लागि प्रदीप पाठक, दीपक उपाध्याय र रोशन चौधरीले समान 4-4 गोल गरे। डेली पार्टी .comका लागि सुनिल आउजीले 2 र पुष्कर विकले 1 गोल गरे। तेस्रो दिनको अन्तिम तथा चौथो खेलमा जित हात पार्दै रेडियो धनगढी समूह बीको विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। रेडियो धनगढीले बिटिभीलाई 7-1 हराएको हो। रेडियो धनगढीका लागि लोक कार्कीले 5 गोल र प्रकाश छेडालले 2 गोल गरे। बिटिभीका लागि नवराज धानुकले 1 गोल गरे। प्रतियोगिता अन्तर्गत आज पनि लिग चरणका अन्तिम 4 खेलहरू हुनेछन्। प्रसारणका प्रमुख खबरहरू पनि एकपटक। धनगढी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारको कार्यले गति लिन सकेन। 15 दिनमा झन्डै 30% मात्रै भौतिक प्रगति। द्रुत मार्ग भएर निर्माण सामग्री ओसार्न समेत नपाएको गुनासो। जनप्रतिनिधि निर्वाचित भएको तेस्रो आर्थिक वर्ष सुरु हुने लाग्दा पनि कैलालीका 10 स्थानीय तहले गुरु योजना बनाउन सकेनन्। बिना गुरु योजना विकास योजना कार्यान्वयन हुँदा उपलब्धि शून्य जस्तै। कैलालीमा स्थानीय तहका जनप्रतिनिधि शक्तिको आडमा मापदण्ड विपरीत कर्मचारी भन्ना गर्दै करारमा कर्मचारी राख्न नपाउने प्रावधान मिचेरा कार्यपालिका बैठकको निर्णयको आधारमा नियुक्ति। 11 महिनादेखि तलब भत्ता नपाएको भन्दै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका 14 अङ्गी क्याम्पसका शिक्षक कर्मचारी आन्दोलित। समायोजन हुने बेला गरिएका सम्झौता पनि पालन नगरिएको आरोप। र आगामी आर्थिक वर्षका लागि क्षणभरकै वर्षाले डुबान हुने समस्या निराकरणका योजना छनौट गर्न धनगढीवासीको माग। टोलटोलमा ढल निकासका योजनालाई पनि प्राथमिकतामा दिन सुझाव। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। हाम्रो समाचार बुलेटिन साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै दिनेश खबर .com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई नवराज पनेर बिदा हुन्छु। नमस्कार, शुभ दिन।